आज खरसाङ महकुमा अन्तर्गत सिटोङको घलेटारमा दुईवटा छोटो फिल्महरू सकस र खुनको प्रेमियर शो सम्पन्न गरिएको छ। कुशल घिमिरेको निर्देशनमा रहेको सकस नेपाली छोटो फिल्मको कथा कथाकार सञ्जीव छेत्रीद्वारा लिखित साहित्य एकाडेमी युवा पुरस्कार प्राप्त कथा संग्रह साँचो जस्तै कथाहरूबाट लिएको छ। यस फिल्मको मुख्य भूमिकामा पुष्कर सिंगर रहेका छन्। यसरी नै खुन नामक हिन्दी छोटो फिल्मको निर्देशन कलकत्ताको सुजय भौमिकले गरेका छन्। यो सकस फिल्म मेरै निर्देशनमा बनिएको र यो चलचित्र जुन सर्ट मुभी छ यसको कथाकार हाम्रो सञ्जीव छेत्री दाई हुनुहुन्छ, उहाँले लेख्नु भएको हो र यो हामीले 2018 हामीले सुरु गरेको थियौँ र अहिले फिलहाल हामीले प्रदर्शनमा ल्याइरहेको छौँ। अनि यसको एडिटको काममा अलिकति हाम्रो टाइम लाग्यो। अनि जुन यो खुन छ, खुन हाम्रो सुजय भौमिक जो कलकत्ताबाट हुनुहुन्छ र उहाँले कथा पनि स्वयं उहाँले नै लेख्नु भएको, स्क्रिन प्ले पनि उहाँले नै लेख्नु भएको र निर्देशन पनि उहाँले नै गर्नुभएको र यो दुइटै चलचित्रको जुन लोकेसन छ, यो लोकेसन चाहिँ मङ्पू वरिपरि छ, विशेष गरी खुनको लोकेसन मङ्पू र यो जुन सकस छ सकसको चाहिँ सिक्सिनमा सुट गरेको र यसको जति पनि कलाकारहरू हुनुहुन्छ कलाकारहरू सबै दार्जिलिङ वरिपरिकै कलाकारहरू हुनुहुन्छ र कतिजना पहिलादेखि नै फिल्म गर्दै आएको कलाकारहरू छन् भनेदेखिलाई कतिजना चाहिँ नयाँ एकदमै फ्रेस कलाकारहरू पनि छन् र जुन सङ्गीत निर्देशक हाम्रो सौरभ मधुर राईले सकसमा चाहिँ गर्नुभएको छ र उहाँले धेरैवटा म्युजिक भरिसक्नु भएको छ गीतहरूमा र उहाँको पनि सायद यो चलचित्रमा चाहिँ प्रथम सङ्गीत हो यसमा चाहिँ। त्यो चाहिँ के हो भनेलाई यो भारतीय नेपाली चलचित्र जो छ विश्वको कुनै पनि ठाउँको जुन चलचित्र इन्डस्ट्री हुन्छ त्यसमा एक एकवटा नाम हुन्छ अनि त्यस्तै प्रकारले हामीले पनि यो जुन दार्जिलिङ क्षेत्र अथवा सम्पूर्ण भारतीय क्षेत्रमा जुन चलचित्रहरू बनिँदैछ यसलाई हामीले एउटा नयाँ नेपाली चलचित्रहरू बनिँदैछ यहाँनिर एउटा हामीले नयाँ नाम देख्छौँ गलिउड भनेर। गलिउड किन भन्यौँ भन्दा चाहिँ हामीले गोर्खाल्यान्ड शब्दलाई जोडेर चाहिँ हामीले यसलाई गलिउड बनाएको छौँ र हामीले जुन यो मायादेव प्रोडक्सन जो हाम्रो छ यस्तै प्रोडक्सन हाउसहरू दार्जिलिङमा थुप्रै प्रोडक्सन हाउसहरू छ र थुप्रै चलचित्रहरू पनि बनिरहेको छ र समग्र रूपमा चाहिँ हामीले यसलाई गलिउड नाम दिएको छौँ र यो जुन हामीले खुन र सकस जुन चलचित्र बनाएको पुष्कर सिंह हाम्रो नेपाली चलचित्र लघु चलचित्र सकस चाहिँ युवा कथाकार सञ्जीव छेत्रीको साँचो जस्तो कथाहरूको एउटा कथालाई लिएर निर्माण गरेको हौँ र यसमा हामीले किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ यसको सामाजिक सन्देश सोसियल मेसेजले कस्तो प्रकारले दिएको छ भन्दाखेरि चाहिँ हाम्रो ग्रामीण इलाकामा ग्रामीण क्षेत्रमा हामी बासोबासो गर्ने ग्रामवासीहरूको लागि चाहिँ एउटा नारी घरको स्वास्नी मान्छेले है कसरी एउटा ग्रामीण एरियामा एउटा घरलाई कुन प्रकारले चाहिँ आर्थिक विपन्नदेखि सम्पन्नतिर कसरी लैजान्छ भन्ने एउटा प्रयास चाहिँ यो चलचित्रबाट हामीले लघु चलचित्रबाट दिन खोजेको छौँ है र पुरुषहरू त्यसै पनि हामी अलिकति लापरवाही खालका हुन्छौँ त्यस स्वभावका हुन्छौँ र आइमाईहरूले चाहिँ प्रायः नै घरलाई धुरी खामो जस्तो भएर बसेका हुन्छन् र घरलाई दरिलो बनाउनका लागि चाहिँ स्वास्नी मान्छेहरूको चाहिँ भूमिका अहम हुन्छ। त्यही भूमिका एउटा स्वास्नी मान्छेले एउटा घरको आर्थिक अवस्थालाई कुन प्रकारले सोच्छ है त्यो कथालाई हामीले यो सकस चलचित्रमा देखाएका छौँ। त्यसको सँगसँगै अहिले हाम्रो मोबाइल फोनको दुरुपयोग कुन प्रकारले भइरहेको छ अथवा सोसियल साइटमा सोसियल मिडियामा होइन कुन प्रकारले मोबाइल फोनको प्रयोगले दुरुपयोगले होइन सामाजिक सञ्जालहरूको दुरुपयोगले कुन खालको स्थिति समस्या चाहिँ हाम्रो सोसाइटीमा आइरहेको छ भन्ने जस्तै नारी बेचबिखनहरू है नारी तस्करीको विषयवस्तुहरू होइन फ्रड हुने कामहरू यसरी नै सामाजिक सञ्जालबाट पनि भइरहेको छ। यसको दुष्प्रभाव पनि यो चलचित्रले चाहिँ देखाएको छ। त्यसैले नै हामीले हेर्नु यस चलचित्र हेर्नु आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। नारीहरूमाथि लेखिएको है नारीहरूलाई अब पुरुष जातिले चाहिँ मतलब प्रत्येक क्षेत्रमा चाहिँ क्या अलिकति स्वतन्त्रता नदिएको जस्तो क्या त्यो विषयमा बनिएको रहेछ र नारीहरूले पनि केही गर्नु पाउँछ पाओस् भन्ने उद्देश्यले पनि यो फिल्म बनिएको जस्तो लाग्यो मलाई। मतलब यो फिल्मको नाम
मेरो नाम एलबी थापा है म एउटा गीत संगीतको क्षेत्रको मान्छे है र साहित्य क्षेत्रको मान्छे र मलाई चाहिँ के लाग्छ भने अब भविष्यमा चाहिँ अब यस्तै सर्ट मुभीहरू र कुनै पनि फिल्महरू बनायो भने चाहिँ अलिकति यसको भविष्य उज्ज्वलै देखिन्छ किनकि आजसम्म हामीले नगरेको कामहरू चाहिँ दर्शकहरूमा जा श्रोताहरूमा जा नै राख्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ उनीहरूलाई नयाँ परिकार हुनसक्छ र नयाँ टाइपको समाज निर्माण गर्न सकिन्छ र यसको भविष्य अलिकति राम्रै देख्छु म चाहिँ मन परेको पक्ष चाहिँ के हो त्यो भने नारीमाथि नै लेखिएको र त्यो मतलब अगाउँलेहरूले पनि अब समाजले पनि त्यो नारीहरूलाई चाहिँ मतलब सङ्कुचित भावनाले हेरेको हुँदाखेरि र त्यो पक्षमा आएर टक्क लास्टमा गएर चाहिँ अब उसले एउटा समाजकै निम्ति एउटा घरकै निम्ति राम्रो काम गरिरहेको रहेछ है वास्तवमा बुझ्दाखेरि र त्यही पक्ष